हेलो गाइस। आज चाहिँ मैले क्यु डाटा स्ट्रक्चरको भिडियो लिएर आएको छु र योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले स्ट्याक डाटा स्ट्रक्चरलाई कम्प्लिट गरेको थियौँ र हामीले समराइजमा भन्नुपर्दा हामीले स्ट्याक डाटा स्ट्रक्चर र एरे डाटा स्ट्रक्चरको बारेमा कम्प्लिटली पढिसकेका छौँ र यो क्यु डाटा स्ट्रक्चर चाहिँ आजबाट सुरु हुन्छ। र यो चाहिँ डिएसए फर जाभास्क्रिप्ट प्लेलिस्टको भिडियो हो र क्यु डाटा स्ट्रक्चरमा पनि अब खासै धेरै लामो चाहिँ हुँदैन। एकदम सिम्पल छ यो चाहिँ। क्यु डाटा स्ट्रक्चर भनेको एकदम सिम्पल छ। म्याक्सिमममा यसको 3टा भिडियो हुन्छ। तर मैले 2टा भिडियोमा समराइज गर्ने कोसिस गर्दैछु। त्यही भएर चाहिँ ध्यान दिएर हेरिदिनु होला है त। एकदम सिम्पल छ क्यु डाटा स्ट्रक्चर पनि। र ढिला नगरी यो भिडियोलाई अगाडि बढाउँछु। What is queue? Queue is an ordered list of elements where an element is inserted at the end of the queue and removed from the front of the queue. क्यु भनेको एउटा यस्तो अर्डर लिस्ट अफ इलिमेन्ट्स हो जसमा चाहिँ इलिमेन्ट्सहरू इन्डमा इन्सर्ट हुन्छ र रिमुभ कहाँबाट हुन्छ त भन्दाखेरि फर्स्टबाट रिमुभ हुन्छ। भन्न खोजेको क्युलाई तपाईँहरूले बुझ्नको लागि सुरुमा स्ट्याक डाटा स्ट्रक्चरलाई सम्झिनु होला। स्ट्याकमा हामी के गरेको थियौँ त पालै पालो हामी के गरेको थियौँ एकमाथि अर्को गर्दै हामीले एउटा स्ट्याक बनाएको थियौँ, एउटा पाइल पाइल बनाएको थियौँ है। एकमाथि अर्को एकमाथि अर्को एकमाथि अर्को राख्दै राख्दै है। यसमा पनि हुने चाहिँ त्यही हो। तर यसको के हुन्छ त भन्दाखेरि 2टा ओपनिङ हुन्छ त्यसरी बुझ्नु है। यसलाई चाहिँ कसरी बुझ्नु बुझ्नु भन्दाखेरि एउटा पाइप पाइप बुझ्नु जुन जुन चाहिँ दुवैतिरबाट सिल्ड छैन है। त्यसरी बुझ्दा हुन्छ र मैले यहाँ डायग्राम पनि लिएर आएको छु। डायग्रामबाट हेर्दाखेरि अझै राम्रोसँग बुझ्नुहुनेछ। अहिले चाहिँ अगाडि बढौँ है त। क्यु वर्क्स बेस्ड अन दि फिफो प्रिन्सिपल फर्स्ट इन फर्स्ट आउट। क्यु चाहिँ फिफो प्रिन्सिपल मा बेस्ड छ र फर्स्ट इन फर्स्ट आउट भनेको जुन इलिमेन्ट फर्स्टमा इन्सर्ट भएको छ त्यही नै के हुन्छ फर्स्टमा आउट हुन्छ। स्ट्याकमा के हुन्थ्यो विच इज डिफ्रेन्ट फ्रम स्ट्याक विच वर्क्स बेस्ड अन लिफो प्रिन्सिपल भनेको लास्ट इन फर्स्ट आउट। लास्ट जुन लास्टमा इन्सर्ट भएको थियो त्यही नै सुरुमा के हुन्थ्यो आउट हुन्थ्यो एक्जिक्युट हुन्थ्यो भने यसमा चाहिँ के छ त क्युमा चाहिँ अलिक फरक छ। सुरुमा जुन इन्सर्ट भएको थियो त्यसले नै के हुन्छ पालो पाउँछ सुरुमा। यसलाई चाहिँ अझै राम्रोसँग बुझ्नको लागि डायग्राम हेरौँ। यो डायग्राम हेर्नु। यो डायग्राममा चाहिँ के छ भन्दाखेरि सुरुमा जुन इन्सर्ट भएको छ त्यही नै के हुन्छ आउट हुन्छ। भन्न खोजेको सुरुमा 1 इन्सर्ट भएको थियो यो क्युमा, 2 इन्सर्ट, 3, 4, 5, 6, 7 गरेर इन्सर्ट भएको थियो है। र इन क्यु भनेको इन्सर्ट गर्नु हो, डिक्यु भनेको के हो त डिलिट गर्नु हो है क्युबाट। अनि यसलाई चाहिँ फ्रन्ट भन्छ। जहाँबाट हामीले डिक्यु गरिन्छ डिलिट गरिन्छ त्यसलाई फ्रन्ट भनिन्छ। हामीले जहिले पनि फ्रन्टबाट डिलिट गर्छौँ र इन्सर्ट चाहिँ ब्याकबाट गर्छौँ है। र यसरी बुझ्दा हुन्छ। यसको त्यो फ्लो यसरी जान्छ। यता लेफ्ट टु राइट गइरहेको छ फ्लो। यसरी बुझ्दा हुन्छ। तपाईँले एरोबाट पनि देख्न सक्नुहुन्छ हजुरहरूले। यताबाट इन्सर्ट हुन्छ, यताबाट डिलिट हुन्छ। इन्क्यु डिक्यु, ब्याकबाट इन्सर्ट, फ्रन्टबाट डिलिट। स्ट्याकमा के थियो त स्ट्याकमा यस्तो स्ट्याकको डाटा स्ट्रक्चर थियो रेक्टेङ्गलको। अनि स्ट्याकमा के हुन्थ्यो एकमाथि अर्को पाइल थुप्रो हुँदै जान्थ्यो। अनि त्यसपछि माथिकै के हुन्थ्यो सबभन्दा सुरुमा जुन लास्टमा इन्सर्ट भएको थियो त्यही नै के हुन्थ्यो फर्स्टमा एक्जिक्युट हुन्थ्यो। यसमा चाहिँ दुईतिरै के हुन्छ भन्दाखेरि ओपनिङ हुन्छ। यसमा चाहिँ पछाडिबाट इन्सर्ट अगाडिबाट डिलिट। क्यु हेज टु मेन अपरेसन्स इन्सर्ट द एलिमेन्ट एट द एन्ड अफ द क्यु विच इज कल्ड इन्क्यु। क्यु भनेको क्युमा बेसिकली 2टा अपरेसन हुन्छ र त्यसमा त्यो भनेको चाहिँ एउटा इन्क्यु हो। इन्क्यु भनेको इलिमेन्टलाई इन्सर्ट गर्नु हो है। इन्डमा इन्सर्ट गर्नु हो भने रिमुभ भनेको रिमुभ एन इलिमेन्ट फ्रम द फ्रन्ट अफ द क्यु इज कल्ड डिक्यु। र डिक्यु भनेको फ्रन्ट अफ क्युको फ्रन्टबाट अथवा लिस्टको फ्रन्टबाट इलिमेन्टलाई डिलिट गर्नु अथवा रिमुभ गर्नु हो है त। आई होप तपाईँहरूले क्यु भनेको के हो बुझिसक्नु भएको छ र इन्क्यु र डिक्यु भनेको पनि बुझिसक्नु भएको छ। केही बुझ्नुभएको छैन भने हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नु होला। म तपाईँको क्वेरीलाई एकदम क्लियर गर्नेछु। र अब चाहिँ प्र्याक्टिस गरौँ है त। कोडबाट प्र्याक्टिस गर्दाखेरि अझै एकदम सिम्प्लिफाई हुन्छ। यो चाहिँ एकदम सजिलो छ कोडबाट जाने। ल मैले यहाँ कोड गरिसकेको छु हेर्नु होला।
यहाँ चाहिँ सुरुमा एउटा क्यूलाई हामीले इनिसियलाइज गरेको छौँ। जस्तो क्यूको करेन्ट साइज भनेको क्यू डट लेन्थ भइहाल्यो। अनि म्याक्सिमम साइज क्यूले कतिवटा एलिमेन्टहरू लिन सक्छ, 5 म्याक्सिमम साइज राखेको छ। यो चाहिँ हामीले पहिला गर्ने स्ट्याकमा गरेको अपरेसन जस्तै हो। यो भेरिएबल डिक्लेयर गर्नु भनेको एउटै नै हो। अनि यसमा पुस र पप जस्तै हो। यो भनेको चाहिँ पुस र पपमा के हुन्थ्यो त? पुसमा के हुन्थ्यो भन्दाखेरि लास्टमै इलिमेन्ट इन्सर्ट हुन्थ्यो अनि पप पनि के हुन्थ्यो लास्टबाटै हुन्थ्यो एउटा होइन। यसो इन्क्यू र डिक्यू हेरौँ है त। इन्क्यू इन्क्यूमा चाहिँ अब एउटा फङ्सन इन्क्यू र डिक्यू भन्ने फङ्सन बनाएको छ क्यूमा चाहिँ। र यहाँ डिस्प्ले भन्ने फङ्सन पनि छ। एउटा इन्क्यू एउटा डिक्यू। इन्क्यू भनेको इन्सर्ट हो। इन्सर्ट कहाँ गर्नुपर्ने रे हामीले इन्डमा गर्नुपर्ने है। त्यही भएर हामीले के गरिन्छ त भन्दाखेरि सुरुमा यसरी यदि करेन्ट साइज ग्रेटर देन म्याक्सिमम साइज छ भने, यदि करेन्ट साइज म्याक्सिमम साइजभन्दा धेरै भइसकेको छ अथवा इक्वल छ भने त्यसमा एलिमेन्टहरू राख्न सकिँदैन। त्यही भएर हामीले क्यू इज अलरेडी फुल भनेर यसरी प्रिन्ट गर्छौँ। र यदि करेन्ट साइज कम छ म्याक्सिमम साइजभन्दा, त्यसमा अझै एलिमेन्टहरू लिन सक्ने क्यापेसिटी छ भने हामीले एल्सको कोड चलाउँछौँ। एल्समा चाहिँ के गर्छ त क्यू करेन्ट साइज इक्वल टु न्यू भ्याल्यु। सुरुमा करेन्ट साइज जिरो हुन्छ। त्यही भएर सुरुको इटरेसनमा सुरुको फङ्सन कलमा के हुन्छ, हामीले 5 दिएको छौँ। 5 मा के हुन्छ, यो कोड चल्छ एल्सको। अनि एल्समा क्यू जिरो इक्वल्स टु न्यू भ्याल्यु हुन्छ। न्यू भ्याल्यु भनेको 5 हो। अनि हामीले करेन्ट साइजलाई पनि बढाउँछौँ। करेन्ट साइज अब कति भयो, 1 भयो। 0th इन्डेक्समा के छ, 5 छ। अब 1 भइसक्यो, फेरि हामीले 10 पठाउँछौँ। 10 पठाउँदाखेरि के हुन्छ त, फर्स्ट इन्डेक्समा 10 जान्छ अनि करेन्ट साइज 2 हुन्छ। अनि 0 इन्डेक्समा 5, फर्स्ट इन्डेक्समा 10। अब सेकेन्ड इन्डेक्समा हामीले फेरि के गर्छौँ त, 15 पठाउँछ, 20 पठाउँछ, 25 पठाउँछ। र योभन्दा धेरै हामीले पठाउनु खोज्यो भने के हुन्छ, हेरौँ त के हुन्छ। क्यू इज अलरेडी फुल। र यति नै छ, एकदमै सजिलो छ यो चाहिँ। अब डिक्यू हेरौँ। डिक्यूमा चाहिँ हाम्रो डिक्यू यसरी चलाउँछ। डिक्यूमा चाहिँ हामीले के गर्छौँ त, कुन एलिमेन्ट डिलिट भयो हजुरहरूले ख्याल गर्नुभयो। हामी चाहिँ 5th एलिमेन्ट भयो कि नै, सुरुमा जुन इन्सर्ट भएको थियो त्यही नै के भयो त, डिलिट भयो। भनेको फर्स्ट इन फर्स्ट आउट प्रिन्सिपलमा क्यू चल्ने रहेछ। एकदमै सजिलो खायो। जुनमा सुरुमा इन्सर्ट भयो त्यसले नै के भयो, पाले पाउने भयो है। जस्तै अब फर इक्जाम्पल तपाईँ ब्याङ्कमा जानुभएको छ र लाइनमा बस्नुभएको छ। तपाईँ सुरुमा लाइनमा जानुभयो भने तपाईँ सुरुमा पालो पाउनु पऱ्यो नि। त्यसरी बुझ्दाखेरि एकदमै सजिलो हुन्छ अझै। तपाईँले सुरुमा जानुहुन्छ भने सुरुमा पालो पाउँछ। र डिक्यूको कोड हेरौँ अब। डिक्यूमा चाहिँ फर लेट आई इक्वल्स टु 0 क्यू डट लेन्थ आई प्लस प्लस गऱ्यौँ। यो चाहिँ इनिसियलाइजेसन गऱ्यौँ यहाँनिर। अनि कन्डिसन पनि डिफाइन गऱ्यौँ। त्यसपछि क्युआई भनेको के हो त, क्युआई क्यूको सुरुको एलिमेन्ट भनेको के हो त, आई प्लस 1 हो भनेको। जब डिलिट हुन्छ नि त्यति बेला के गर्छ त हामीले भन्दाखेरि, सुरुमा 5 छ। अब फर्स्टमा 5 इन्सर्ट भएको हो अथवा इन्क्यू भएको हो। यसलाई डिक्यू गर्नको लागि के गर्ने त, यसलाई हटाउनको लागि हामीले यसको ठाउँमा 10 ल्याउने है। अनि 10 को ठाउँमा 15, अनि 15 को ठाउँमा 20, अनि 20 को ठाउँमा 25 यसरी राखिन्छ। अनि एउटा एक्स्ट्रा 25 नै रहेको हुन्छ। त्यसको लागि चाहिँ हामी यहाँनिर चलाएको छ। एउटा एलिमेन्ट डिलिट भइसकेको छ। एउटा एलिमेन्ट डिलिट भइसकेको कारणले गर्दाखेरि हामीले क्यू करेन्ट साइजलाई हामीले 4 बनाइदिन्छौँ। 4 बनाएपछि क्यू डट लेन्थ भनेको पनि 4 हो भनेर डिफाइन गरेपछि हाम्रो एलिमेन्ट के अरे हाम्रो क्यूको साइज पनि बढ्छ। अनि लास्टको एलिमेन्ट एक्स्ट्रा एलिमेन्ट पनि हराउँछ आफै है। यो चाहिँ तपाईँले कोड गरेपछि बुझ्नुहुन्छ एकदम राम्रोसँग। अहिले चाहिँ के बुझ्नु भन्दाखेरि हामीले डिक्यू कसरी गर्ने हो भन्ने कुरा यसरी हेरौँ। हामीले चाहिँ आईको ठाउँमा के राख्छौँ, आई प्लस 1 राखिदिन्छौँ। यसरी सजिलोसँग हामीले डिक्यू अपरेसन पनि चलाउन सकिन्छ है। अनि अर्को कुरा डिस्प्ले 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 भन्ने फङ्सनले त अब क्यूलाई नै कन्सोल गरिदियो। हामीले लास्टमा डिस्प्ले त्यही भएर कल गरेको। हामीले डिक्यू गर्दै जाँदा के हुन्छ, अब 10 छ, 10 जान्छ, 15 जान्छ, 20 जान्छ,
यसरी के हुन्छ डिपी गरिन्छ हामीले यति नै छ हजुरहरूलाई यो भिडियोमा चाहिँ र नेक्स्ट भिडियोमा चाहिँ मैले सर्कुलर क्यु भनेको के हो यो कुरा बुझाउनेछु हजुरहरूलाई र नेक्स्ट भिडियोमै मैले यो क्यूलाई चाहिँ समराइज गर्नेछु क्यूको यति दुईवटा भिडियो बनाउने कोसिस चाहिँ गरेको हो मैले चाहिँ प्रोभाइबली दुईवटा भिडियोमा कम्प्लिट हुनेछ क्यू चाहिँ अरू कुरा भनेको त हजुरहरू प्र्याक्टिस नै चाहिन्छ यसलाई मास्टरी गर्नको लागि चाहिँ गाह्रो कति पनि छैन प्र्याक्टिस गर्दै जानु होला र यदि भिडियो तपाईँलाई मन परेको छ भने लाइक बटन प्रेस गर्नु होला र यस्तै अपकमिङ भिडियोजहरू हेर्नको लागि चाहिँ तपाईँले सब्सक्राइब गर्नु होला है त च्यानललाई थ्याङ्क यू फर वाचिङ दिस भिडियो सी यु इन द नेक्स्ट भिडियो